Thank you. Oh my god, You love it? उसको लागि ल्याएको ड्रम हो. हेलो सबैजनालाई हाम्रो E3 ब्लगमा स्वागत गर्न चाहन्छु. आज चाहिँ मसँग मेरो इथेन छ and this guy is so interested हैन उसको लागि चाहिँ एउटा सरप्राइज अनबक्सिङ भिडियो लिएर आएको छु किनभने उसले चाहिँ ड्रम धेरै इन्ट्रेस्ट गरेको कारणले गर्दा अनि मैले चाहिँ उसलाई यो प्रोल्सको 5 pieces जुनियर ड्रम एज अ उसको लागि गिफ्ट स्वरूप फ्युचरमा नानीले ड्रम बजाउँछ भन्ने ठुलो आशाले अनि उसको लागि किनेर ल्याएको छु. हाई गरिदिनु. ओ यो एक्साइटेड. हाई भनिदिनु. हाई गरिदिनु. यो के हो नानी? ड्रम के गर्ने? देखिहाल्नु भयो. ऊ चाहिँ एकदमै ड्रममा इन्ट्रेस्टेड भएको कारणले गर्दा उसलाई चाहिँ मैले यो 5 piece यसमा उसको लागि हेडफोन पनि छ, ड्रम स्टिक पनि इन्क्लुड भएको छ. हस् त म यो अनबक्सिङ गर्न गइरहेको छु अनि म You're good. Thank you. Oh my god, you good? Okay, super excited. Nani ke ho yo? What is this? Drum ho? कसले किनेको? ड्याडीले. कसलाई किनिदिएको? ओपन गर्ने कसलाई किनिदिएको नानी? Yeah, I know. I will open. Lala, okay, I will open for you, okay? Happy? Oh my god, Ethan is so excited to see. तर इथेनलाई बिचारा थाहा छैन यो पिसेस छ. यसलाई चाहिँ अब मैले पिस निकाल्नु पर्छ. Oh my god. Alright. Ethan, no. Please, Ethan. बर बस्नु. Alright. Sit there. Okay, thank you, Ethan. Thank you. Sit there, please. Okay? Okay, good. High five. This is for you. Thank you. Good? You good? Okay. ड्रम हो नानी. अनि मित्रहरू यसमा चाहिँ कम्प्लिट सेट छ है. यहाँनिर तपाईँले देख्नुहुन्छ अ कम्प्लिट 5 pieces जुनियर ड्रम सेट विथ हार्डवेयर एन्ड सिम्बल. अनि यो सरप्राइज साह्रै खुसी भयो मेरो छोरा. हेलो साथीहरू, मसँग हार्डवेयरहरू यहाँनिर छ. अब मैले चाहिँ यसलाई एउटा पिस गरेर एसेम्बल गर्नुपर्ने हुन्छ है. यो चाहिँ किट ड्रम. सुपर कस्तो छ प्रोडक्ट है. नानीलाई मात्रै नभएर चाहिँ अलिकति राम्रै ब्रान्ड किनेको हो किनभने अर्को
गरी यो ड्रमलाई ट्युन गर्न गइरहेको छु। अनि यो ड्रमको साइज चाहिँ अलिक सानो भएको कारणले गर्दा यो बेस ड्रम चाहिँ 16x10 को साइज हो। अनि यसलाई चाहिँ म 65 मा ट्युनिङ गरिरहेको छु किनभने अलिक साइज सानो छ अनि मलाई चाहिँ अलिकति बेस साउन्ड आउनको लागि अलिकति लोवर नै मैले ट्युनिङ गर्न खोजिरहेको छु। यसलाई फ्लोर ड्रमलाई ट्युनिङ गर्न गइरहेको छु। यो चाहिँ कोटेड हो है, कोटेड भएको कारणले गर्दा यसलाई म 75 मा ट्युनिङ गर्न गइरहेको छु। दुइटै तल माथि 75 मा ट्युनिङ गरिदिनु पर्यो। यो चाहिँ फ्लोर टम चाहिँ विशेष गरी 13.8 इन्चको फ्लोर टम हो अनि यसलाई 75 मा ट्युनिङ गरिदिँदैछु है त मित्रहरू। फ्लोर टम रेडी भयो 75। अब यसलाई पनि 75 मै यो चाहिँ कतिको भने यो टम चाहिँ यो चाहिँ 10x5.5 इन्चको टम हो। 10x5.5 इन्चको अनि यो चाहिँ 8 इन्चको 8x5 इन्चको है सानो टम छ। यसलाई पनि म 75 मै गर्न गइरहेको छु। तलको भाग पनि 75। This is good. अब यसलाई पनि 75। स्न्यारलाई पनि 75 मै ट्युनिङ गर्न गइरहेको छु। यो चाहिँ 12 इन्चको हो, 12x4 इन्चको स्न्यार। यो माथिको यो कोटेडलाई 75 मै ट्युनिङ गर्न गइरहेको छु मित्रहरू। बटमलाई चाहिँ म 70 मा गरिदिन्छु है त ल। ड्रम रेडी। स्न्यारलाई एडजस्ट गरिदिनु पर्यो।
ड्रम नयाँ ड्रम लिएर सेटअप यसरी गरियो। अब केही समय पछाडि चाहिँ म अलिकति भित्र ड्रमको प्याड लिएर किक ड्रमलाई चाहिँ प्याड लगाइदिनु पर्यो निकालेर। अनि सिम्बल पनि विच इज सो गुड है, उसको साइज अनुसारको एकदमै मलाई चाहिँ एकदम सेटिस्फाई भयो म, किन सानो बच्चाहरूलाई एकदमै राम्रो हुने रहेछ, एकदम राम्रो। साउन्ड अल्सो गुड है, अलिकति प्रो नै छ, प्रो नै सेटअप छ यो, प्रो नै लाग्यो है। इट्स जस्ट सो गुड। अलिकति मिलाउनु बाँकी छ। सो गुड, आई लभ इट। बजाउनु ल, यु लभ इट। उसको लागि ल्याइदिएको ड्रम हो मित्रहरू। बजाउनु ल, कसरी बजाउनु ल, बजाउनु। ठिकै हुँदो रहेछ नि साइज नानीहरूलाई नि, एक्युरेट साइज है। अब मैले गिटार बजाइदिनु अरे मान्ने रहेछ यसले। ठिक्क भन्दा। हेलो साथीहरू सबैजनालाई, आजको यो अनबक्सिङ प्लस एसेम्बल गर्नुमा जस राम्रै भयो र विशेष गरी आई लभ दिस प्रोडक्ट है। अनि यसको मूल्य चाहिँ कति भन्नुहुन्छ भने $425 US डलर। अनि यसमा चाहिँ स्टिक आयो 425 मा, अनि प्लस उसको लागि साउन्डको लागि विशेष गरी हेडफोन पनि आयो है, 425 प्लस हेडफोन। अलराइट गाइज, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है यो ब्लगको लागि। यदि तपाईँलाई मन परेमा हाम्रो E3 ब्लगलाई सेयर सब्सक्राइब गरेर सधैँ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको यो अनबक्सिङ प्लस एसेम्बललाई यिनै अन्त गर्दै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने आशा गर्दै आजको ब्लगलाई अन्त गर्न चाहन्छौँ। थ्याङ्क यू, स्टे ट्युन। हाई भनिदिनु, हाई भनिदिनु, खोइ ओ माई गॉड, ड्रम। ओके गाइस।